जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। स्याङ्जा 2 र बाजुरामा पुनः मतदान नगर्ने आयोगको निर्णय, मतगणना थाल्न निर्देशन। खोला किनार अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत संरचना हटाउन सूचना जारी, निर्देशनको अवज्ञा गरेमा प्राधिकरणले हटाउने चेतावनी। आफू अर्को चुनावको तयारीमा लागेको कंग्रेसका महामन्त्री थापाको भनाई, महिला हिंसालाई जरैदेखि हटाउनका लागि दलहरू मिलेर आवश्यक नीति नियम तर्जुमा गर्नुपर्ने धारणा। विद्युत प्रवाहमा गडबडी उत्पन्न हुँदा भारतको एक आवासीय भवनमा आग लागि, एकै परिवारका 6 जनाको मृत्यु। र कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज 4 खेलहरू हुँदै, खेल नेपाली समय अनुसार बेलुका 8:45 बाट सुरु हुने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नगर्ने निष्कर्ष निकालेको छ। बुधबार आयोगमा बसेको आयुक्तहरूको बैठकले तत्काल मतगणना अघि बढाउनु निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिने निर्णय गरेको हो। आयोगले गठन गरेको छानबिन समितिको सिफारिसका आधारमा पुनः मतदान नगर्ने निष्कर्षमा पुगिएको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भन्नुभयो, तत्काल मतगणना अघि बढाउन निर्देशन दिएको छ। स्याङ्जा 2 र बाजुरामा एमाले र कंग्रेसले एक अर्कालाई बुथ कब्जा गरेको आरोप लगाइरहेका छन्। एमाले पुनः मतदानको माग गर्दै आएको थियो भने कंग्रेसले मतगणना थाल्नुपर्ने भन्दै आएको थियो। स्याङ्जा 2 मा कंग्रेस उम्मेद्वार धनराज गुरुङ मतगणना थाल्न धरनामा समेत बसेका थिए। स्याङ्जामा बुथ कब्जा गरी मृत्यु भएका मतदाताको नाममा समेत मत खसालिएको आरोप छ। मतगणना गर्ने कि पुनः मतदान भन्नेमा आयुक्तहरू बीच नै मत बाँझिएपछि अन्यल उत्पन्न भएको थियो। आयोगले अब मतगणना अघि बढाउन निर्देशन दिएको हो। दोलखाका 10 वटा मतदान केन्द्रमा भने आयोगको निर्देशन बमोजिम बिहिबार पुनः मतदान हुँदैछ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफू अर्को चुनावको तयारीमा लागेको बताउनु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा महिला सुरक्षा दबाव समूहले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले संघको निर्वाचनमा विजयी भएसँगै आफू अर्को चुनावको तयारीमा रहेको बताउनु भएको हो। शुक्रबारसम्म मतदातालाई धन्यवाद दिने र त्यसपछि अर्को चुनाव अर्थात् पार्टीभित्रको संसदीय दलको नेताका लागि तयारी गर्ने को भनाइ छ। त्यस्तै महामन्त्री थापाले 5 वर्षपछि हुने निर्वाचनमा 33% महिला सहभागिताका लागि अहिलेदेखि नै आवश्यक कानून निर्माणको थालनी गर्नुपर्ने पनि बताउनुभयो। कहिलेकाहीँ मन्त्री परिषदमा महिला सहभागिता शून्य हुने अवस्थालाई पनि अब अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। शुक्रबारसम्म हामी धन्यवाद ज्ञापन कार्यक्रम सकौं, त्यसपछि अरू काममा जुट्नुपर्ने छ। मेरो त अर्को चुनाव आउँदैछ, तर मन्त्री परिषदको कानुन व्यवस्था नभएकोले गर्दा एकजना सामान्य कहिलेकाहीँ एकजना पनि मन्त्री नभएको मन्त्री परिषद पनि हामीले देखिसक्यौँ। हदै भयो भने एकजना महिलालाई लगेर हामीले टिको लगेर राखेर हामीले राखिदिन्छौँ, किनकि त्यहाँ हामीले त्यति प्रतिशत केही पनि भनेका छैन। त्यसो भएदेखि राजनीतिक सहभागिताको र त्यो अझ प्रभावकारी बनाउने विषयको सन्दर्भमा हामीले निर्वाचन प्रणालीको अभ्यास हेरिसक्यौँ, मन्त्री परिषद पनि हेरिसक्यौँ। अघि मैले सुरुमा प्रस्ताव गरेको विषय यही नै हो। त्यसपछि अब महिला हिंसासँग जोडिएको यो पनि लार्जर विषय हो नि त, महिलाको सहभागिताको विषय त्यहीँबाट सुरु हुन्छ। त्यसो भने यो कुन कुन कानुन हो त? अब के नगरौँ भने अब यो 5 वर्ष अरू विषयमा काम गर्ने अनि अन्तिममा निर्वाचनको वर्ष 2084 सालमा चुनाव अगाडि गएर महिलाको सहभागिता बढाउनको लागि चाहिँ निर्वाचन कानुन बदल्नु नभनौँ। यो पटक चाहिँ अब चाहिँ पछि पुष्मा सरकारमा चाहिँ माग्दै काम गर्छु।
माघदेखि निर्वाचन कानुन बदल्नुपर्छ भनेर सुरु गर्यौँ भने वडाध्यक्ष महिला आउने कुरा पनि योसँग जोडिएर आउँछ। कति लडाउनुपर्छ भन्ने कुरा सुरु गरौँ त माघदेखि नै सुरु गरौँ कि मैले भने थुप्रै कानुन छ, त्यो मध्ये एउटा कानुन के रहेछ नेपालको निर्वाचनसँग जोडिएको यो समानुपातिक समावेशी प्रतिनिधित्व भनेर संविधानले भनेको कुरालाई व्यवहारमा कार्यान्वयन गर्न बनेका कानुनसँग जोडिएको थुप्रै विषय महिला अधिकार र समानताको कोणबाट हेर्दै गर्दा संशोधन गर्नुपर्ने विषय रहेछन्। त्यसमा काम गरौँ ल। संशोधन कुन गर्नु म अहिले भन्न सक्छु, मन्त्री परिषदमा 33% अनिवार्य महिलाको सहभागिता हुने कानुन हामीले बनाउनै पर्छ। त्यो बनाउनै पर्छ ल। एउटा यो भयो। प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि 33% 165 निर्वाचन क्षेत्र हो भने कुनै पनि राष्ट्रिय पार्टीले 165 उम्मेदवार दिन्छ भने 33% अनिवार्य महिला दिने कानुन हामीले बनाउनै पर्छ। यो कुरा अहिलेदेखि छलफल गर्दै गयो भने निर्वाचनको बेलासम्म हुन्छ। मैले उदाहरण एउटा दिएँ, चाहे त्यो प्रपर्टी राइटको कुरा हो चाहे यी कुराहरू हुन्, यस्तो कुराहरू हाम्रो कानुनमा भएको व्यवस्था के छ, यसलाई बदल्नु पर्ने कुराहरू के छन् भन्ने बारेमा अलिकति यसमा स्पेसिफिक यो बदल्ने यसलाई यसरी बदल्ने भन्ने कुराहरूमा अलिकति छलफल गरौँ। र छलफल गरेपछि अनि मेरो दलको प्रस्ताव के छ भने अब मेरो पुरानो कामको अनुभवको आधारमा पनि तपाईँहरूले क्रस पार्टी सांसदहरू छान्न सक्नुहुन्छ, छान्नुपर्छ भन्ने छ। फरक फरक राजनीतिक दलका सांसदहरू छान्ने, त्यो सांसदहरू छानेर यो अभियानसँग लगेर जोड्ने ती सांसदहरूलाई र ती सांसदहरूसँग लगातार काम गर्दै जाने, 5 वर्ष लगातार काम गर्दै जाने, पुरुष सांसद पनि महिला सांसद पनि सबै पार्टीको सांसदहरू सँगै जोडेर काम गर्दै र यहाँ बाहिर बसेर हामीले यो कानुन बदल्नुपर्छ भनेको कुरालाई संसदमा लाने काम अब उनीहरूले गर्छन्। यो माथिल्लो जान सक्छ। यसरी मिलेर काम गर्ने वातावरण बनाऊ। तपाईँले राखेको प्रश्नको उत्तर त्यहीभित्र अन्तर्निहित छ भन्ने मेरो धारणा राख्छु। धन्यवाद। त्यस्तै थापाले महिला हिंसालाई जरेदेखि हटाउनका लागि दलहरू मिलेर काम गर्नुपर्ने र आवश्यक नीति नियम तर्जुमा गर्नुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले सम्भव भएसम्म एमालेको नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने बताउनु भएको छ। अहिलेको मुलुकको आवश्यकता एमाले नेतृत्वको वाम सरकार भएकाले सम्भव भएसम्म एमालेको नेतृत्वमा सरकार गठन पहल गर्ने बताउनु भएको हो। उपाध्यक्ष गेवालीले न्यूनतम साझा कार्यक्रम बनाएर 5 वर्ष वामपन्थीले मुलुक सञ्चालन गर्न सबै तयार हुनुपर्ने र यसले मात्रै मुलुकको सङ्कटलाई पार लगाउने धारणा राख्नुभयो। उहाँले माओवादी लगायत अन्य कम्युनिस्ट पार्टीलाई भाइ कांग्रेस नबन्न सुझाव दिँदै भाइ कांग्रेस बने कांग्रेसलाई फाइदा र मुलुकलाई घाटा हुने तर्क गर्नुभयो। गेवालीले विगतमा भएका तिता मिठा कुरालाई बिर्सदै एमालेसँग सहकार्य गर्न अन्य कम्युनिस्ट पार्टीहरूलाई आह्वान पनि गर्नुभयो। एमाले मात्रै पनि विभाजित नभएको भए, माधव कुमार नेपालले अर्को पार्टी नबनाएको भए अहिलेको यो सिनारियो अर्कै हुन्थ्यो, निश्चित रूपमा अर्को हुन्थ्यो। अर्थात् सके एमालेको बहुमत आउँथ्यो, नभए कुनै हालतमा पनि एमाले लार्जेस्ट पार्टी हुन्थ्यो। र यस्तो अवस्थामा एमाले पुग्थ्यो कि एमालेसित नमिलिकन यो देशमा सरकारै नबन्ने, एमालेलाई अगाडि नसारिकन सरकारै नबन्ने एउटा अवस्थामा रहन्थ्यो। र एमाले नेतृत्व गरेको चाहिँ एउटा कोलिसन गभर्मेन्ट रहन्थ्यो, बन्ने थियो, त्यो पक्का थियो, परिणामले देखियो। तर दुर्भाग्य हो एमाले पनि पछि विभाजित भयो, माधव नेपालले पार्टी विभाजित गर्नुभयो, जसले गर्दाखेरि अहिले चाहिँ कसरी सरकार बनाउने भन्ने एउटा सङ्कट त्यसलाई मुलुकमा उत्पन्न भइरहेछ। अबको सरकार अब पनि चाहिँ सम्भव भएसम्म भन्छु, अब म सम्भवै हुँदैन भन्ने लाग्दैन। अब अन्तिम परिणाम आउन त बाँकी छ। कम्युनिस्ट प्लस वाम यसरी भन्छु म, सबै कम्युनिस्टको पुग्दैन भने पनि कम्युनिस्ट प्लस वाम अर्थात् समग्रमा वामपन्थीको सरकार, एमालेको नेतृत्वमा वामपन्थी सरकार अहिलेको नेपालको आवश्यकता हो, नेपाली जनताको आवश्यकता हो। न्यूनतम साझा कार्यक्रम बनाएर त्यो साझा कार्यक्रमको आधारमा अगाडि बढ्ने, 5 वर्ष सरकार चलाउने त्यो दृढता, त्यो दृष्टिकोण, त्यो इच्छा शक्ति सबै राजनीतिक पार्टीका नेताहरू हुनु जरुरी छ। देशलाई सङ्कट आउँदैछ, देशमा जनताले दुःख पाउने एउटा अवस्था सिर्जना हुन खोज्दैछ, मुलुकको आर्थिक सङ्कट भयानक छ, भयावह छ। यो समस्या हल गर्नको लागि र आजको अन्तर्राष्ट्रिय परिस्थितिमा नेपाललाई चाहिँ तटस्थ असंलग्न राख्दै कुनै पनि बाह्य शक्तिको चाहिँ हस्तक्षेप या कुनै नियन्त्रणबाट चाहिँ मुक्त बनाएर अगाडि लग्नको लागि चाहिँ वास्तवमा कम्युनिस्ट र वामपन्थीकै सरकार बनाएर जानु बुद्धिमानी ठहर छ,
सम्पूर्ण अरू अन्य वामपन्थी माओवादी या अरू तमाम कम्युनिस्ट पार्टीका वामपन्थी पार्टीका नेता र कार्यकर्ताहरूलाई मेरो भनाइ के हो भने तपाईहरू भाइ काङ्ग्रेस नबन्नुहोस्। तपाईहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, वामपन्थी भन्नुहुन्छ, ल चुनावमा मिलेर लड्नु अरे। तर अब फेरि पनि सरकार चलाउँदा एउटा कम्युनिस्ट पार्टीलाई चाहिँ के भन्दा कर्नरमा पार्ने गरी, कमजोर पार्ने गरी, यति ठुलो पार्टी नेकपा एमालेलाई कर्नर पार्ने गरी एमालेलाई चाहिँ के भन्दाखेरि माथि नै टार्गेट गर्ने गरी भाइ काङ्ग्रेस भनेर जाने काम नगर्नुहोस्। यसले अन्ततः काङ्ग्रेसलाई नै फाइदा हुनेछ, देशलाई नोक्सान हुनेछ र तपाईँहरूलाई त ठुलो नोक्सान हुन्छ, ठुलो क्षति हुन्छ तपाईँहरूलाई। अरू राजनीतिक कम्युनिस्ट पार्टी जो आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, वामपन्थी भन्नुहुन्छ, साँच्चै वामपन्थीको इज्जत जोगाउने हो भने भाइ काङ्ग्रेस बनेर नजानुस् र तपाईँहरू बरु हिजोका आग्रह पूर्वाग्रह जे छन् ती कुराहरूलाई बिर्सेर अब नेकपा एमालेसितै मिलेर अगाडि बढ्ने कुरामा चाहिँ सोच बनाउनुहोस्, दृष्टिकोण बनाउनुहोस्। मेरो विनम्र आग्रह र अनुरोध छ। देशको लागि, जनताको लागि हो, आसक्ति बिल्कुलै होइन। त्यसमा पनि यो जोरदार अरूले भन्दा मैले बढ्ता बोलिरहेको छु, जो म सांसदै छैन, सांसद बन्ने इच्छु पनि छैन, म मन्त्री बन्ने इच्छा पनि छैन मेरो। जुनसुकै सरकार बने पनि म सांसद बन्ने होइन, म मन्त्री बन्ने होइन। म बोल्दैछु, अरूले बरु बोलिराख्नु भएको छैन अहिले। त म किन भन्दैछु भने म देशलाई हेरिरहेको छु, आसक्ति होइन, सत्ताको आसक्ति पालेर, कुर्सीको आसक्ति पालेर बस्ने होइन। त्यो सत्तामा पैसा कमाउन जाने हो र ऐसा आराम गर्न जाने हो, कुर्सीमा देश बनाउन जाने हो, जनतालाई सुख र समृद्ध बनाउन जाने हो, देशको समस्या हल गर्न जाने हो। त्यो हल गर्ने त्यो हैसियत क्षमता भएको पार्टी हो नेकपा एमाले। हैसियत नै छैन भने राजा म जस्तो भएको भए, नेमकी बा जस्तो भएको भए यो कुरा भन्नुपर्ने आवश्यक थिएन। तर त्यो हैसियत भएको, यस्तो गरेको, सरकारमा हुँदाखेरि राम्रो काम गरेर देखाएको पार्टी हो एमाले। चाहे त नौमनी सरकार, चाहे केपी ओलीको नेतृत्वको सरकार होस्। त्यसो भएर हामी गर्न सक्छौँ र जनताको समस्या हल गरौँ, देशको समस्या हल गरौँ भनेर यो म बोल्दैछु। कुनै सत्ताको आसक्ति हुँदै होइन। गेवालीले पार्टी नफुटेको भए एमालेको बहुमत वा ठूलो पार्टी बन्न सक्ने निर्वाचनबाट देखिएको जिकिर गर्नुभयो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले खोला किनार अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत संरचना हटाउन सूचना जारी गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको प्राधिकरणले काठमाडौँ उपत्यकाभित्रका सरकारी पर्ती एलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत संरचना 35 दिनभित्र खाली गर्न भनेको हो। निर्देशनको अवज्ञा गरेमा अतिक्रमण गरी निर्माण गरिएका संरचना प्राधिकरणले हटाउने चेतावनी दिएको छ। महानगरले हटाउँदा वा भत्काउँदा लागेको लागत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गरिने प्राधिकरणले उल्लेख गरेको छ। भरतपुर महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने भएको छ। महानगरपालिकाले 35 दिने सूचना जारी गर्दै अवैध संरचनालाई हटाउन आग्रह गरेको हो। महानगरपालिकाले मंगलबार जारी गरेको सूचनामा तोकिएको समयभित्र त्यस्ता संरचना सम्बन्धित धनीले नहटाए आफैले हटाउने जनाएको छ। संरचना हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाटै असुल गर्ने सूचनामा उल्लेख छ। महानगरले सार्वजनिक जग्गामा स्वीकृत नली निर्माण भएका भवन, टहरा र संरचना सडक क्षेत्राधिकार मिचेर बनाएका टहरा, पर्खाल एवं अन्य संरचना, स्वीकृत नली, भवनका अगाडि निर्माण भएका ट्रस जस्ता राखेर निकालेका अस्थायी पाली, अस्थायी टहरा लगायतका अन्य संरचना, सडकमा फुटपाथबाट सवारी साधन उक्लिन बाटो अवरुद्ध हुने गरी ढलाई गरी बनाएका स्थायी याम नक्सा पासमा बेसमेन्ट पार्किङ स्वीकृत गरी अन्य प्रयोजन पसल, गोदाम, रेस्टुरेन्ट आदि प्रयोग भइरहेका बेसमेन्ट हटाउने सूचनामा उल्लेख छ। बीमा कम्पनीहरूले कोरोना बीमाको भुक्तानी सुरु गरेका छन्। करिब 1.5 वर्षदेखि रोकिएको बीमा बापतको रकम मंगलबारदेखि भुक्तान गर्न सुरु भएको हो। पहिलो चरणमा करिब 16,000 बीमितले यस्तो भुक्तानी पाउने बीमा प्राधिकरणले जनाएको छ। सरकारले 1 अर्ब 14 करोड रुपैयाँ कोरोना बीमा कोषमा पठाएसँगै भुक्तानी प्रक्रिया अघि बढेको हो। बीमा कम्पनीले 45 करोड जम्मा गरे पनि करिब 21 करोड दायित्व भएको पुनर्बीमा कम्पनीले भने अझै कोषमा रकम पठाएको छैन। पुनर्बीमाले रकम पठाएपछि थप 2,000ले पनि रकम पाउनेछन्। अहिले भुक्तान पाउनेहरूको सूची विभिन्न बीमा कम्पनीले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेका छन्।
उचित विकल्प बिना नै आफूहरूलाई उठीवास लगाउन खोजिएको भन्दै बागमती किनारका सुकुम्बासीहरूले बुधबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा र नेपाल महिला एकता समाजको नेतृत्वमा उनीहरूले काठमाडौँको भिरकुटी मण्डपदेखि विभिन्न स्थानसम्म विरोध प्रदर्शन सहित र्यालीको आयोजना गरेका हुन्। उनीहरूले आफूहरूको बस्ती हटाउने महानगरको कामको विरोध गर्दै नाराबाजी गरेका थिए। राज्यले यसअघि सुकुम्बासीसँग गरिएको सहमति कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। सोमबार काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोली एस्काभेक्टर लिएर बस्ती हटाउन पुगेपछि सुकुम्बासी बस्तीमा झडप भएको थियो। नेपाल पत्रकार महासंघले पूर्व सभापति किशोर नेपालले प्रयोग गर्दै आएको सामाजिक सञ्जालका सबै माध्यम र एनसेलको मोबाइल नम्बर समेत बन्द गरिएको घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। महासंघका महासचिव रोशन पुरीले बुधबार विज्ञप्ति जारी गर्दै पत्रकार नेपालले प्रयोग गर्दै आएको सामाजिक सञ्जालका सबै माध्यम र एनसेलको मोबाइल नम्बर समेत बन्द गरिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। पूर्व सभापति नेपालका अनुसार 1.5 महिना अघिदेखि क्रमिक रूपले उनले चलाउने फेसबुक, ट्विटर, इन्स्टाग्राम, इमेल र फोन समेत बन्द गरिएको र यसबारे प्रहरीको साइबर ब्युरो लगायतमा लिखित जानकारी गराउँदा पनि समाधानमा तदारुकता नदेखाउनु अत्यन्त दुःखद पक्ष रहेको जनाइएको छ। नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरिएको 454 पीसीआर परीक्षणका क्रममा 4 जना र 1223 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण गत 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन भने थप 30 संक्रमित निको भएका छन्। हाल नेपालमा 178 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मुस्ताङमा उत्पादित स्याउ मध्ये 70% स्याउ जिल्ला बाहिर निर्यात हुने गरेको छ भने बाँकी रहेको स्याउ जिल्लामै खपत हुने गर्दछ। वर्षेनी मुस्ताङका बगैँचामा उत्पादित स्याउ खरिद गर्न जिल्ला बाहिरका व्यापारीहरू स्याउ नपाक्दै श्रावण भदौ महिनामा मुस्ताङ आउने गर्छन्। स्याउ धनी र व्यापारी बीच आपसी सहमति गरी ठेक्का सम्झौता गर्छन्। भदौ महिनामा स्याउको बैना पट्टा गरेर गएका व्यापारी असोज लागेपछि स्याउ टिप्न मुस्ताङ आउने गरेका छन्। कविता चापागाईको एक रिपोर्ट। मुस्ताङमा यस वर्ष 59 करोड 40 लाख बढीको स्याउ जिल्ला बाहिर निर्यात भएको छ। 6597 मेट्रिक स्याउ उत्पादन भएकोमा 10% स्याउ जिल्लामै लोकल उत्पादनमा खपत हुँदा उक्त परिणाममा मुस्ताङले आर्थिक आमदानी गरेको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। गत वर्ष 5564 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। यस वर्ष 1033 मेट्रिक टन अर्थात् 18.5% स्याउ थप उत्पादन वृद्धि भएको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। मुस्ताङबाट औसत प्रति केजी स्याउ 100 रुपैयाँमा बिक्री वितरण भएको कार्यालयको भनाइ छ। तर जिल्लामा खपत भएका स्याउ भने पर्यटकलाई 130 देखि 150 रुपैयाँसम्म बिक्री गरिएको थियो। मुस्ताङमा कम गुणस्तरका 10% स्याउ ब्रान्डी, जुस, साइडर र ड्राई एप्पल आदि बनाउन प्रयोग गरिएको छ। कृषि ज्ञान केन्द्र मुस्ताङले जिल्लाका विभिन्न किसानहरूको बगैँचामा पुगेर स्याउको तथ्याङ्क संकलन गरेको छ। केन्द्रले क्रप कटिङ विधि र जिल्लाका स्थानीय स्याउ किसानहरूसँग सोधपुछ गरी स्याउ उत्पादनको तथ्याङ्क तयार गरेको जनाएको छ। चालु वर्ष 2079-80मा जिल्लाको कुल 580 हेक्टर जमिनमा लगाएको स्याउ बोटमा उक्त परिणाममा स्याउ उत्पादन भएको हो। मुस्ताङका 5वटै स्थानीय तहमा गरी कुल 1475 हेक्टर जमिनमा स्याउ खेती गरिएको छ। जिल्लामा उत्पादन हुने 580 हेक्टर जमिनको उत्पादनशील स्याउ बगैँचाको क्रप कटिङ सर्वेक्षण गर्दा जिल्लामा प्रति हेक्टर जमिनमा 11.37 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुखले बताए। यसैगरी जिल्लाको कुल स्याउ उत्पादन मध्ये यस वर्ष 440 मेट्रिक टन उच्च नत्तो प्रविधिमा आधारित स्याउको उत्पादन भएको छ। मुस्ताङमा कुल 1475 हेक्टर स्याउ उत्पादन क्षेत्रमध्ये कुल 38 हेक्टर जमिनमा उच्च घनत्व प्रविधिमा आधारित स्याउ खेती विस्तार भएको छ, जसमध्ये 22 हेक्टर क्षेत्रफलमा लगाएको उच्च घनत्व प्रविधिमा आधारित स्याउ बोटले उत्पादन दिने गरेको कृषि ज्ञान केन्द्रले उल्लेख गरेको छ। उच्च घनत्व प्रविधिमा आधारित प्रति हेक्टर क्षेत्रफलमा लगाएको स्याउ बोटमा करिब 20 टनसम्म स्याउ उत्पादन हुने गरेको छ। कृषि ज्ञान केन्द्र मुस्ताङका कार्यालय प्रमुखका अनुसार नयाँ स्याउ बगैँचाका बोटबाट स्याउ उत्पादन सुरु हुन थालेको, जिल्लाको किसानले स्याउ बगैँचा व्यवस्थापनमा ध्यान दिन थालेको र
यस वर्ष स्याउका लागि अनुकूल मौसम भएकाले स्याउ उत्पादनमा राम्रो वृद्धि भएको हो। पछिल्लो केही वर्ष यता मुस्ताङका किसान धमाधम परम्परागत जातका स्याउ भन्दा उच्च घनत्व प्रविधिमा आधारित स्याउ खेतीतर्फ आकर्षित हुन थालेका छन्। संघीय तथा प्रदेश सरकार अनुदानमा मुस्ताङका किसानलाई सहुलियत दरमा उच्च घनत्व प्रविधिमा आधारित स्याउ बिरुवा उपलब्ध गराएपछि स्याउ उत्पादनको क्षेत्रफल वृद्धि हुन थालेको छ। मुस्ताङमा स्याउ जोन कार्यक्रम अन्तर्गत करिब 125 वटा सहकारी समूह निजी फर्म आबद्ध छन्। यसैगरी कृषि ज्ञान केन्द्र मुस्ताङले स्याउ विशेष कार्यक्रमका साथै स्याउ ब्लक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। मुस्ताङमा उत्पादित स्याउ मध्ये 70% स्याउ जिल्ला बाहिर निर्यात हुने गरेको छ भने बाँकी स्याउ जिल्लामै खपत हुने गर्दछ। वर्षेनी मुस्ताङका बगैँचामा उत्पादित स्याउ खरिद गर्न जिल्ला बाहिरका व्यापारीहरू स्याउ नपाक्दै श्रावण र भदौ महिनामा मुस्ताङ आउने गर्दछन्। स्याउ धनी र व्यापारी बीच स्याउ बगैँचा अवलोकन गरी आपसी सहमति ठेक्का सम्झौता गर्दछन्। भदौ महिनामा स्याउका बैनापट्टा गरेर गएका व्यापारी असोज लागेपछि स्याउ टिप्न मुस्ताङ आउने गर्दछन्। मुस्ताङका किसानले जिल्लाका खुद्रा व्यापारीलाई पनि फुटकर रूपले स्याउ बिक्री गरिरहेको छ। मुस्ताङमा घुम्न आएका पर्यटकले यहाँबाट कोसेलीको रूपमा लैजान स्याउ खरिद गर्ने गरेको स्थानीय खुद्रा व्यापारी बताउँछन्। कविता चापागाई, काठमाडौँ। समय अभावका कारण सबै कानूनी व्यवसायीले बहस गर्न नपाएपछि निहारीका राजपूतको मुद्दालाई अग्राधिकार प्रदान गर्ने गरी अन्य आदेश गरिएको छ। बुधबार उच्च अदालत जनकपुरका न्यायाधीशद्वय भोजराज अधिकारी र डालकुमार खड्काको संयुक्त इजलासले मुद्दामा अग्राधिकार दिने आदेश गरेको हो। बुधबार वादीका तर्फबाट सरकारी वकिल समूहका सहन्यायाधिवक्ता यदुनाथ शर्मा, वरिष्ठ अधिवक्ताद्वय मीरा ढुङ्गाना र सुनिता रेग्मी, अधिवक्ताद्वय शान्ति रिजाल र वैतनिक वकिल रिङ्कू कुमारी यादवले बहस गरेका थिए। वादीको बहसपछि प्रतिवादीका तर्फबाट बहस गर्ने पालो आए पनि समय अभावका कारण बहस गर्न नपाएपछि मुद्दालाई अग्राधिकार दिने गरी बुधबारको बहस सकिएको छ। अदालतले जाहेरी वालीको वासस्थान, जायज जन्म भएको बालकको हक, अधिकार र आर्थिक अवस्था आदिको कारण उक्त मुद्दाको शीघ्र किनारा गर्नु वाञ्छनीय देखिएको भन्दै उक्त मुद्दालाई अग्राधिकार प्रदान गर्ने आदेश गरेको छ। समयमै आयोजनाको निर्माण सम्पन्न नगर्ने दर्जन कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले समयमै निर्माणका काम नसक्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेको हो। भरत सप्तकोशी जेवी हाइवे कन्स्ट्रक्सन, विधि बिल्डर्स, माइबाबा एन्ड नारा नक्स्ट्रक्सन सेवा अनुकूल निर्माण सेवा कालो सूचीमा परेका छन्। हाइग्रीवा, सिद्धि साई प्रकाश जेवी, पाँच खाल कन्स्ट्रक्सन, प्रभु निर्माण सेवा, सिद्धिजनक कन्स्ट्रक्सन एन्ड सप्लायर्स, एमएसके निर्माण लेखा, सुमदिवी कन्स्ट्रक्सन समेत कालो सूचीमा परेका छन्। नीलगिरी निर्माण सेवा र नेशनल डेभलपमेन्ट प्रणाली समेत कालो सूचीमा परेका छन्। यी दुईवटा कम्पनी जेबी रहेको समेत कार्यालयले जानकारी दिएको छ। यी मध्ये दुईवटा ठेकेदार कम्पनीलाई 2 वर्षको र बाँकी 10 वटा कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विद्युत प्रवाहमा गडबडी उत्पन्न भई भारतको एक आवासीय भवनमा आगलागी हुँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। सोही परिवारका 3 जनाको गम्भीर अवस्थामा स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मंगलबार राति लागेको आगोमा परेर 3 जना बालबालिकाको पनि ज्यान गएको फिरोजाबादका प्रहरी उपरीक्षक आशिष तिवारीले बताए। आगरा, इथा, मणिपुरी लगायत 18 वटा अग्निशमन केन्द्रका जवान र फिरोजाबाद सहित 12 वटा प्रहरी कार्यालयका सुरक्षा कर्मीको सहयोगमा राति अबेर आगो निभाएको उनले बताए। आगलागीको उक्त घटनालाई गम्भीर रूपमा लिँदै मुख्यमन्त्री आदित्यनाथ सहितको उच्च अधिकारीको टोली राति नै घटनास्थलमा पुगेर वस्तुस्थिति बुझ्नका साथै त्यसले सम्बद्ध निकाय तथा पदाधिकारीलाई तत्काल राहतका कार्य थाल्न निर्देशन दिएको थियो। मुख्यमन्त्री कार्यालयले दिवंगतको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गरेको छ। अब खेल समाचार।
कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज बुधबार 4 खेलहरू हुँदैछन्, जसमा समूह सी र समूह डी का 2-2 खेलहरू हुनेछन्। पहिलो 2 खेलमा समूह डी मा रहेका ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समय अनुसार बेलुका 8:45 बाट सुरु हुनेछ। यस खेलहरूबाट समूह डी बाट अन्तिम 16 मा पुग्ने एक राष्ट्रको टुङ्गो लाग्नेछ। यस समूहबाट फ्रान्स यस अघि नै नकआउट चरणमा पुगिसकेको छ। दोस्रो 2 खेलमा समूह सी मा रहेका अर्जेन्टिना र पोल्यान्ड तथा साउदी अरब र मेक्सिको बीच खेल हुँदैछ। दुवै खेल नेपाली समय अनुसार राति 12:45 मा हुनेछ। यस खेलहरूबाट समूह सी बाट अन्तिम 16 मा पुग्ने 2 राष्ट्रको टुङ्गो लाग्नेछ। एसियाली मुलुक कतारमा पहिलो पटक आयोजना भइरहेको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। यस विश्वकपमा कुल 64 खेल हुनेछ। 8 रङ्गशालामा आयोजना भइरहेको विश्वकपको फाइनल डिसेम्बर 18 मा हुनेछ। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई पराजित गरेको छ। मधेसलाई पराजित गरेसँगै सुदूरपश्चिम 1 खेल अगावै फाइनल पुगेको छ। फाइनलमा स्थान सुरक्षित गर्ने क्रममा सुदूरपश्चिमले मधेसलाई 7 विकेटले पराजित गरेको हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा मधेसले सुदूरपश्चिमलाई जितका लागि 123 रनको लक्ष्य दिएकोमा सुदूरपश्चिमले 18.5 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको जितमा दीपक बोहराले 58 बलमा 53 रनको अर्धशतकीय इनिङ खेले। मधेसका लागि अभिषेक तिवारीले 2 तथा साइमन रोयले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 38.1 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। मधेसका लागि अली अन्सारीले 56 बलमा 32 रन जोड्दा इमरान शेखले 28 रन जोडे। 5 खेलबाट सुदूरपश्चिमको 10 अङ्क भएको छ। मध्य प्रदेश 4 खेल अङ्क विहीन रहेर अङ्क तालिकाको पुछारमा रहेर प्रतियोगिताबाट बाहिरिसकेको छ। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। सिंगल राउन्ड रोबिन पछि शीर्ष 2 टोली मङ्सिर 19 मा फाइनल खेल्नेछन्। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउनेछन्। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। स्याङ्जा 2 र बाजुरामा पुनः मतदान नगर्ने आयोगको निर्णय, मतगणना थाल्न निर्देशन। खोला किनार अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत संरचना हटाउन सूचना जारी, निर्देशनको अवज्ञा गरेमा प्राधिकरणले हटाउने चेतावनी। आफू अर्को चुनावको तयारीमा लागेको कंग्रेसका महामन्त्री थापाको भनाई, महिला हिंसालाई जरीदेखि हटाउनका लागि दलहरू मिलेर आवश्यक नीति नियम तर्जुमा गर्नुपर्ने धारणा। विद्युत प्रवाहमा गडबडी उत्पन्न हुँदा भारतको एक आवासीय भवनमा आग लागि, एकै परिवारका 6 जनाको मृत्यु। र कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज 4 खेलहरू हुँदै खेल नेपाली समय अनुसार बेलुका 8:45 बाट सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै